काठमाडौँ जिल्लामा हिजो मात्रै 4,000 भन्दा बढी कोरोनाका संक्रमित थपिएका छन्। दिनदिनै संक्रमण फैलिँदै गएपछि काठमाडौँका सडक तथा बजार क्षेत्रमा चहल पहल पनि ह्वात्तै घटेको छ। झन्डै 4 बजेको छ र हामी काठमाडौँको नयाँ बानेश्वरमा छौँ। सामान्य अवस्थामा यहाँ निकै भिडभाड हुने गर्थ्यो। कोरोना संक्रमण दर उच्च तवरले बढ्दै गर्दाखेरि सर्वसाधारण घर बाहिर निस्किन छोडेका छन् भने यसको प्रभाव व्यापार व्यवसाय र आर्थिक गतिविधिमा पनि परेको छ। व्यापारमा चाहिँ तपाईँको यतै बस्ने भए यतै सपिङ गर्ने अनि उनीहरूकै बढी चलपल बढी हुन्थ्यो भने अहिले बेलुका पनि एकदमै कम छ, सुनसानै छ। देशभर गरिएको PCR परीक्षणको संख्याको 1/4 संक्रमित काठमाडौँमा मात्रै छन्। पहिले चाहिँ धेरै पाउँछ, अहिले त छैन त्यति धेरै, तर पनि गाडी कुदाइरहेछौँ। कोरोना संक्रमण नियन्त्रणभन्दा बाहिर गएपछि हिजो काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुखले आदेश जारी गरेका थिए, जसमा जमघट गर्ने, विद्यालय, होटल, रेस्टुरेन्टदेखि मठ मन्दिरसम्म बन्द गर्नु भनिएको छ। अनलाइन क्लास सुरु भइरहेछ, अनलाइन क्लास भएपछि मान्छे काठमाडौँमा किन बस्ने, गाउँमै बस्ने भन्ने हिसाबले नै बाहिर भइरहेको छ। पहिला जति आउनुहुन्थ्यो त्योभन्दा चाहिँ धेरै कम भएको छ कि हाम्रो यो रेस्टुरेन्टमा, होइन। तपाईँको पहिला चाहिँ अब म्याक्सिमम् मान्छेहरू आइराख्ने, होइन, हामीलाई एकछिन पनि फुर्सद हुँदैन थिएन। अहिले चाहिँ हामीलाई चाहिँ एकदम फुर्सदकै कस्टमरहरू एउटा पनि नआउने, होइन। धेरै सर्वसाधारणहरू आफ्नो गृह जिल्ला फर्किएका छन्। स्कुल कलेज पनि ठप्प भएकाले यति बेला काठमाडौँ साँच्चै नै सुनसान भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ।